क्वेशन रहेको छ, प्रुभ द्याट कसेक टु ए प्लस कट फोर इक्वल टु कट ए माइनस कसेक फोर ए. सो यो प्रुभ गर्नुको लागि, सजिलो गरी गर्नुको लागि चाहिँ हामी मिल्ने टर्महरू चाहिँ एकै ठाउँमा पाइ राख्छौँ. सो बाई ट्रान्सपोजिङ भन्छौँ, बाई ट्रान्सपोजिङ मिल्ने टर्महरू भन्नाले यो फोर एङ्गल भएको दुइटा टर्महरू, कट फोए र कसेक फोएलाई चाहिँ सम्हाल्यौँ. सो कट फोए फर्स्टमा मैले राखेँ र राइट साइडबाट कसेक फोए लेफ्टमा ल्याउँछु. सो प्लस कसेक फोए इक्वल टु कट ए राइट साइडमा छ र लेफ्टबाट कसेक टु ए राइटमा लगिदिन्छु. सो माइनस कसेक टु ए. अब प्रुभिङ पार्टको लागि हामी लेफ्ट ह्यान्ड साइड लिउँ. सो कट फोर ए प्लस कसेक फोर ए छ. सो इक्वल टु, अब यो कट र कसेक जुन छ यसलाई हामी ट्रान्सफर गरौँ. सो कट फोर एलाई हामी लेख्न सक्छौँ कस फोर ए डिभाइडेड बाई साइन फोर ए. अनि प्लस कसेक फोर एलाई लेख्न सक्छौँ वान बाई साइन. सो वान बाई साइन फोर ए. अब दुईवटैमै डिनोमिनेटर एउटै भयो त्यसैले एलसिएम चाहिँ हाम्रो साइन फोर ए हुने भयो र माथि कस फोर ए प्लस वान हुने भयो. यसलाई हामी वान प्लस कस फोर ए लेखौँ. सो इक्वल टु वान प्लस कस फोर ए छ, यसलाई अब ब्रेक गरेर टु कस स्क्वायर ट्वाइसै लेख्न मिल्यो र यसको रुल अगाडिको भिडियोमा पनि छ र हेरौँ कसरी हो. वान प्लस कस ट्वाइस ए भन्यो भने यो भनेको टु कस स्क्वायर ए हो. त्यसैले जे एङ्गल छ त्यसको हाफ एङ्गल टु एको हाफ ए भन्यो भने अब वान प्लस कस फोर एकोलाई वान प्लस कस फोर ए छ भने फोर एको हाफ टु ए हुने भयो. सो टु कस स्क्वायर ट्वाइस ए रहन्छ. सो वान प्लस कस फोर एको ठाउँमा हामी लेख्न सक्छौँ टु कस स्क्वायर ट्वाइस ए. र यसको डिनोमिनेटरमा जुन साइन फोर ए छ त्यो पनि त्यसरी ब्रेक गरौँ. सो साइन टु ए छ भने यसको ब्रेकडाउन भनेको टु साइन ए कस ए. त्यसो भए साइन फोर ए भयो भने यसको ब्रेकडाउन के हुनु पऱ्यो त, जति एङ्गल छ त्यसको हाफ टु ए छ, टु एको हाफ यहाँ ए एङ्गल छ. सो अब फोर ए हुँदा फोर एको हाफ चाहिँ टु ए हुनु पऱ्यो. सो टु साइन टु ए कस ट्वाइस ए हुन्छ. सो साइन फोर एको ठाउँमा चाहिँ हामी अब ब्रेक गरेर टु साइन टु ए कस टु ए हाल्न सक्छौँ. सो टु साइन टु ए कस टु ए. र यसरी गरिरहँदा जुन सेम छ त्यसलाई हामी अब काटौँ. एउटा टु काट्न पाइयो भने एउटा कस टु ए पनि काट्न पाइयो. अब जुन बाँकी हुन्छ त्यो हामी लेखौँ. सो इक्वल टु टु सरी टु काटिसक्यो. अब कस टु ए माथि कस टु ए बाँकी छ र तल अब साइन टु ए बाँकी छ. अब यसबाट प्रुभ त कट ट्वाइसै आयो तर प्रुभिङमा कट ट्वाइसै नआइलाइकन कट ए माइनस कसेक टु ए ल्याउनु छ. त्यसैले कसेक यो जुन माथिको कस टु ए हो यसको फर्मुला एक्सटेन्ड गर्नुपर्ने हुन्छ. सो कस टु एको फर्मुला हाम्रो दुईवटा छ. मेन फर्मुला कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भयो. अब यसलाई कस र साइनमा लग्यो भने चाहिँ टु कस स्क्वायर ए माइनस वान पनि हामी युज गर्न सक्छौँ. त्यस्तै वान माइनस टु साइन स्क्वायर पनि युज गर्न सक्छौँ. अब कुन युज गर्ने हो त्यो हाम्रो रिक्वायरमेन्ट अनुसार हामी प्रयोग गर्छौँ. सो कस टुवेलाई हामी अब टु कस स्क्वायर माइनस वान युज गरौँ. किन भन्दा कट ए ल्याउनु छ, कट भनेको कस अपन साइन. सो कस अपन साइन ल्याउनको लागि हामीलाई चाहिँ कस स्क्वायर भएको चाहिँ हामीले युज गर्नु पऱ्यो. सो यो चाहिँ युज गर्नु पऱ्यो टु कस स्क्वायर माइनस वान. त्यसैले अब हामी के गरौँ त कस टु एलाई चाहिँ टु कस स्क्वायर ए माइनस वान लेखौँ. टु कस स्क्वायर ए माइनस वान. सो साइन टु एलाई केही नगरौँ, एज इट इज नै राखिदिउँ. सो इक्वल टु अब हामी बेस सेपरेट गरौँ. टु कस स्क्वायर ए डिभाइडेड बाई साइन टु ए माइनस वान डिभाइडेड बाई
sin 2a. So equal to अब 1 by sin 2a cosec 2a right side my value और को एटा cot a पन यहनो छा so एला फेरी ब्रेक करूँ 2 cos square is this तेही राखे नियू र sin 2a ला ब्रेक करूँ आमी 2 sin a cos a लेखूँ यह minus 1 by sin 2a साइन cosec 2a लेखना पाईयो र फेरी काटने में निला आमी काटसों so यह 2 काट छा तिससे वड़ा cos a काट छा So, cos A by sin A by kibha. Cos A by sin A. And minus cos A twice A sa. So, cos A by sin A when you the cot value. So, cot A minus cos A twice A. Prajun proving ko right side when zun sa. So, RHS.